सबैलाई नमस्कार। म अहिले सिटी सेन्टरमा छु, सेतिया सिटी सेन्टरमा है। आज हल्का म यहाँ घुम्न आएको अनि यहाँ तपाईँलाई म सिटी सेन्टरमा के कस्तो छ सबै म तपाईँलाई देखाउँछु है। वरिपट्टि गार्डन मजाको बनाएको छ घुम्नुको लागि। झिलमिली पाराको कस्तो भन्दाखेरि भुलभुलाइ भन्छ नि, आफै हराउने ठाउँमा तपाईँलाई देखाएर अर्कै पाराको गार्डन। अब जोनबाट भित्र पस्छौँ, भित्र सपिङ मल प्रायः जस्तो नर्मलै हो है, के हुन्छ प्रायः जस्तो सबै ब्रान्डेड सपहरू अनि महँगो महँगो पसल सामानहरू। अहिले म भित्र पस्यो र अब माथिल्लो फ्लोर गएर हल्का पसलहरू देखाऊँ है, के कस्तो छ। यहाँ सबै महँगो पसल छ। अनि यो सपिङ मलको बारेमा भन्नुपर्दाखेरि एकचोटि यहाँ यही साल 2025 फेब्रुअरीमा अलि नराम्रो घटनाहरू घट्यो है। यहाँ के घटना घट्यो भन्दाखेरि यहाँ चाहिँ एकजना चाइनिज ग्याङ्स्टर भनौँ न, त्यसले 10 बजीतिर राति है गोली फायर गरे। एकजना काम गर्ने मान्छेलाई गोली लाग्यो, त्यो पनि कतिवटा भन्दा 8वटा गोली फायर गरे। अनि त्यसलाई पछि गएर समात्यो। अनि त्यो अलिकति क्रिमिनलै मान्छे रहेछ होइन। त्यही कारणले यो त्यस पछाडि प्रायः जस्तो सपिङ मलमा सबै त्यही नर्मलै हो, सामानहरू केही खास केही छैन। मतलब सबै सपिङ मलमा त्यही ब्रान्डेड पसलहरू हुन्छ होइन। के भन्ने अरू नयाँ नौलो त केही खास छैन। केही चिज इन्ट्रेस्टिङ छ भने यस्तो हेरौँ। अहिले चाहिँ म सिनेमा हलतिर आयो, जिएससी है, गोल्डन स्क्रिन सिनेमा हल। अनि यो चाहिँ 4th फ्लोरमा चाहिँ जिएससी गोल्डन सिनेमा हल। तपाईँहरू यहाँ हेर्नु सकिन्छ फिल्महरू है। आउनुहोस् यहाँ रमाइलो पाराले हेर्नुहोस् यो सिनेमा हल। यहाँ कतिवटा 19 कि 20वटा सिनेमा हल छ अरे। 1500 जना अट्ने क्यापेसिटी छ भने। टिकट काउन्टर एक्चुअली अनलाइन पेमेन्ट पनि हुन्छ है। तपाईँ बाहिरबाट अनलाइन पेमेन्ट गरेर सक्छ। यहाँ प्रायः जस्तो त्यही हो, फिल्महरू त भनेको त्यही हो, इङ्ग्लिस, कहिले कहिले बलिउड र इन्डोनेसियन मुभी, कोरियन मुभीहरू लाग्छ। सिनेमा हल मात्रै होइन कि यहाँ तपाईँको कस्तो भन्दाखेरि आराम गर्नको लागि, किताब पढ्नुको लागि किताबहरू पनि राखेको छ। हेर्नुहोस् त, बिल क्लिन्टनको किताब माई लाइफ बिल क्लिन्टन। अनि यस्तो यस्तो किताबहरू टन्नै रहेछ यहाँको। अनि सिनेमा हल र यहाँ सिनेमा हलमा पनि यस्तो मान्छेको देशमा है, मान्छेको देश भन्दाखेरि यो मलेसिया हो। यहाँ के अरे लाइब्रेरी साराको तपाईँलाई एकछिन पढेर होइन फेरि राख्न सकिन्छ। अनि तपाईँलाई डोनेट पनि गर्न सकिन्छ। अनि यहाँ के लेखेको छ भन्दाखेरि आफ्टर रिड होइन,
रिटर्न बुक बनेको छ है कहानीको किताबहरू सबै छ हैन सिनेमा हलमा त्यो पनि हेर्नुस् सिनेमा हलमा प्रायः यस्तो छ कति राम्रो बोरिङ भएको बेलामा किताब पढ्ने प्रायः मान्छेले आजभोलि किताबको ठाउँमा सब फोन हेर्छ घरमा त किताब हेर्दैन झन् सिनेमा हलमा आएर है तर सबै मान्छे त्यस्तो हुँदैन यहाँ किताबहरू पनि हेरिन्छ थाइल्यान्ड नेसनल पार्क थाइल्यान्डको बारेमा किताबहरू राम्रो राम्रो कि डिजिटल डे है त्यो त राम्रो राम्रो छ पढ्नुको लागि आजभोलि मान्छेले कसले पढ्छ 100 ways to motivate yourself change your life forever स्टिभ च्यान्डलरको किताबहरू कति राम्रो राम्रो यहाँ के यहाँ के लेखेछ भन्दाखेरि read pick up a book get lost in an amazing story discover new things donate we need books a lot of them no stories are too old drop off your books today repeat spread the joy of reading tell your friends about us share your stories on social media माथि फ्लोरमा चाहिँ तपाईँको इन्टरटेनमेन्ट बढिरहेछ है यहाँ कराओके रहेछ अनि यतातिर बोलिङ अनि यतातिर चाहिँ किड्स प्लेइङहरू रहेछ माथिल्लो फ्लोरमा चाहिँ किड्स एक्टिभिटी पुरा है प्लेइङ गेम रमाइलोको लागि है यहाँ हेर्नुहोस् magical journey. ईस्ट जोनतिर आएको छु यस जोनको बाहिर सेतिया बाहिर ठुलो चर्च छ यो चाहिँ कन्भेन्सनको बाहिरपट्टि हो कन्भेन्सन हल उता पर छ है यहाँ चाहिँ के हुन्छ भन्दाखेरि बेला बेला कोही ठुलो स्टेज कार्यक्रम या बिग इभेन्टहरू हैन या कन्सर्टहरू हैन यो ग्राउन्डमा हुन्छ अनि यो स्टेज हो अनि अलिकति गभर्नमेन्टको एनी पेरेडहरू या ठुल्ठुलो
एक्जिबिसन यहाँ प्राय ओपनली यहाँ यो ठाउँमा हुन्छ शाह आलममा। अनि मेरो भिडियो कस्तो लाग्यो अनि यसको विषयमा अलिकति प्रतिक्रिया दिनुहोस्, कमेन्ट सेयर गर्नुहोस् है। राइट, यो ठुलै छ कन्भेन्सन सेन्टर। सपिङ मलमा प्रायः सबै एउटै कुराहरू हुन्छ, त्यही कारणले मैले बाहिर चाहिँ तपाईँलाई बढी देखाएँ होइन, सिटिया सिटी मलमा। अनि यहाँ चाहिँ तपाईँको दुईवटा किसिमले बस पाइन्छ भन्ने छ। एउटा चाहिँ यहाँबाट के अरे शाह आलममा पुगिन्छ, अनि अर्को चाहिँ खै कुन ठाउँ भनेको थियो होइन, दुईवटा बस छ। अनि कति बस चाहिँ के छ त्यो आफूलाई मलाई थाहा भएन, त्यसको लागि चाहिँ म तपाईँहरूसँग माफ चाहन्छु है। अनि यो अहिले जस तपाईँहरू बेलुका बेलुका आएर घुम्न सकिन्छ, अनि अफ डेमा घुम्न आउनुहोस्, रमाइलो गर्नुहोस् यो ठाउँमा। भित्र पनि सपिङ मलमा एउटै कुरा हुन्छ, अनि बाहिर हल्का है पार्कतिर घुम्ने। अगाडिपट्टि साउथ गेटमा चाहिँ तपाईँको त्यहाँ राम्रो भ्यूहरू छ, त्यहाँ गएर तपाईँहरू फोटोसोटो खिच्नुहोस्। है सिधै सिटीको भिडियो बनाउँदैछु, अनि तपाईँहरू पनि मलाई मलेसियामा बस्नेहरू सबै महानुभावहरूलाई मेरो हेरिदिनु होला पुरा भिडियो। मल अगाडि तपाईँको त्यो छ।